नमस्कार, न्यूज टुडेमा स्वागत छ। म पुण्य धमला। न्यूज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक सामाजिक लगायतका विभिन्न विषय उठान मात्रै गर्दैनौँ, यी विषयको भित्री पाटो समेत केलाउने गर्छौँ र सरकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञ व्यक्तिहरूको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। पछिल्लो समय सरकारले कांग्रेस र एमाले बीच जुन एउटा सत्ता सहकारीको सहमति जुट्यो, पहिलो र दोस्रो दल मिलेपछि अब राजनीतिक वितृष्णा चिर्न सक्लान् कि नसक्लान्, आर्थिक शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँदै आर्थिक अभियानमा एउटा सफलता हासिल गर्न सक्लान् कि नसक्लान्, नागरिकमा बढेको राजनीतिक वितृष्णा र निराशा चिर्न कांग्रेस एमाले र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार सफल होला कि नहोला भनेर यति बेला आम जिज्ञासा छ, धेरैले चासो व्यक्त गरिरहेका छन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहँदा अदालतले पटक पटक म्याद थप गर्दै प्रहरीलाई हिरासतमा राखेर अनुसन्धान गर्नका निम्ति अनुमति दिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिटो अदालतमा मुद्दालाई अगाडि बढाउन अर्थात् प्रहरी प्रतिवेदन सरकारी जिल्ला सरकारी वकिल कार्यालय हुँदै छिटो अदालतमा पेश गर्न माग गरिरहेका छन्। अर्कोतर्फ कोशी प्रदेशका पूर्व मन्त्री समेत रहेका सांसद लीला बल्लभ अधिकारी जो एमालेका नेता समेत हुन्, उनीमाथि जापानमा मानव तस्करी गरिएको आरोप लागेको थियो। उनीमाथि अनुसन्धान हुँदै गर्दा प्रहरीले पक्राउ गर्दै गर्दा सरकारको कानुनी सल्लाहकारको हैसियतमा रहेको महान्यायाधिवक्ता कार्यालयले अर्थात् महान्यायाधिवक्ताले पत्र लेखेर उनीमाथि अनुसन्धान र कानुनी कारबाही अगाडि नबढ्ने भनेर जुन निर्णय गरिएको छ, यसलाई लिएर नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले असन्तुष्टि जनाएको छ, आपत्ति जनाएको छ भने सँगसँगै यसैलाई आधार मानेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजनीतिक प्रतिशोध रासोपा सभापति रविमाथि गरिएको तथ्य लीला बल्लभ अधिकारी एमाले नेतामाथि अनुसन्धान रोक्न गरिरहेको, प्रभावित पार्न भइरहेको महान्यायाधिवक्ताको चलखेलले आफै पुष्टि गरेको छ भन्दै रासोपाले आफूहरूले लगाइरहेको राजनीतिक प्रतिशोधमा सभापति लामिछानेलाई हिरासतमा राखिएको भन्ने आरोपलाई पुष्टि गरेको अभिव्यक्ति यति बेला दिइरहेका छन्। रासोपा सभापति रवि पक्राउ पर्दै गर्दा यति नै बेला साइबर अपराध गरेको अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको करोड होइन अर्बौंको लगानी कम्बोडियाको टेलिकममा रहेको भन्दै एउटा भिडियो सामग्री सार्वजनिक गरेपछि मेडिकल व्यवसायी समेत रहेका धर्म, संस्कृति र नागरिक बचाउ अभियान छेड्दै हिँडेका मेडिकल व्यवसायी दुर्गा प्रसाई समेत यति बेला प्रहरी हिरासतमा छन्। प्रहरीले पक्राउ गरेर साइबर क्राइम सम्बन्धी मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। यसरी चर्चा र फन्डाको राजनीति र चर्चा र फन्डासँगै यति बेला वैकल्पिक राजनीतिको धार बन्छौँ भन्नेहरूमाथि क्रमशः सरकारले कांग्रेस एमाले प्रहार गरे भन्ने एक खालको मत अभिव्यक्त भइरहेको छ भने अर्कोतर्फ कानुन मिच्ने, कानुन नमान्ने र जानेर या नजानेर कानुन विपरीतका गतिविधि गर्नेहरू जो कोही भए पनि, जतिसुकै शक्तिशाली आवाजवाला भए पनि कानुनी दायरामा आउनुपर्छ, उनीहरूमाथि कानुनी डण्डा बर्सिनुपर्छ भन्ने अभिव्यक्ति समेत कतिपयले दिइरहेका छन्। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर समेत भ्रमण फलदायी बनाउनु पर्ने, पक्ष विपक्षमा भन्दा नेपालको हितमा र दुई छिमेकी भारत र चीनलाई समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने एउटा संयन्त्रका रूपमा नेपालले आफूलाई स्थापित गर्दै अबको विश्व शक्ति एसियामा केन्द्रित गर्नुपर्ने सुझाव समेत धेरैले दिइरहेका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण र यसले प्राप्त गर्ने उपलब्धि के हुन्छ, यो भने भोलिको प्रतीक्षाको विषय बनेको छ। यति बेला काठमाडौँमा 6औं एसियाली जनसङ्ख्या सम्मेलन गरिँदैछ। यो सम्मेलनको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले धनी र गरिब बीचको खाडल मेट्नुपर्ने, प्रकृतिजन्य जलवायु परिवर्तनको असरका कारण जसरी प्राकृतिक विपत्ति लगायतका अन्य समस्याहरू, मानवीय समस्या बिहोर्नु परिरहेको छ, यसलाई रोक्नुपर्ने र सबैले जनसङ्ख्याको उचित व्यवस्थापनमा आप्रवासन अर्थात् बसोबास जुन एउटा बसाइसराईको प्रवृत्ति, सुविधा खोज्दै, रोजगारी खोज्दै बढिरहेको छ, यसलाई व्यवस्थापन गर्ने विषयमा एसियाली राष्ट्रहरूको अर्थात् एसियाका योसँग जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित
क्षेत्रमा काम गर्ने सङ्घ संस्थाको हातेमालोको आवश्यकता औल्याएका छन्। We meet at a critical juncture in human history, a time that calls for decisive action to build global peace and prosperity. Our collective responsibility is clear. No individual anywhere in the world should suffer the indignity of lacking food, shelter, or basic necessities. 8 millions do. Addressing this requires robust investments in agriculture production and sustainable resource management. Today, our planet is home to 8 billion people. The global fertility rate stands at 2.2, and 10% of the population is aged 65 or older. In some regions, such as East Asia, Europe, and Northern America, this figure extends 20%. The rise in life expectancy should not be viewed as a fault, but celebrated as a remarkable achievement, an outcome of policies aimed at ensuring healthier, longer lives. Therefore, in my opinion, aging individuals should never be regarded as a burden. Rather, they represent a natural and anticipated consequences of social progress. The global fertility rate is not at an alarming level. However, overly cautious young couples are increasingly opting to limited birth unnecessarily. A few decades ago, the policy of "we two, ours two" was widely advocated. Even in today's context, this approach should play a constructive role in sharing balanced and sustainable population policies. Ladies and gentlemen, these demographic transformations are profoundly reshaping the future of our societies, calling for innovative strategies and forward-thinking policies and address the emerging challenges and opportunities. Despite the remarkable progress of human civilization, deep divides persist: economic, social, and geographic, continuing to marginalize millions. These gaps fuel inequality and conflict. To grow and prosper as a global community, we must focus on uplifting the most vulnerable among us. Migration and defining trend of our era reflects the search for opportunity and hope. Yet, its management remains a pressing challenge. It demands a coordinated, humane, and sustainable approach, underscoring the necessity of global collaboration. This conference is uniquely positioned to address these critical issues. At a time when fertility rates are declining and populations are aging, especially in Asia, we must explore the implications for our economies, societies, and welfare systems. The aging population in countries like Japan, where 1/3 of citizens are over 65, or Nepal,
where 1 in 10 is aged 60 or above, highlights the urgency of adopting our policies. Nepal itself is experiencing profound demographic shifts. A skewed gender ratio at birth with 112 males for every 100 females, and the uneven population distribution, 54% residing in the plains, while only 6% remains in the mountains, present challenges that demand immediate attention. The population density further highlights these disparities, with just 34 people per square kilometer in the mountains compared to 192 in the hills. As a result, the mountains and hills have become a paradise for wildlife, while the plains bear the burden of overpopulation. This necessitates the adoption of equitable and inclusive development policies. To encourage individuals to remain in their places of birth, it is essential to ensure the availability of daily necessities. Moreover, we must not overlook the intricate correlation between development and population density, as it plays a pivotal role in shaping sustainable growth. I am confident that this forum will offer valuable insights to help us address the disparities. यो थियो 6औं एसियाली जनसङ्ख्या सम्मेलनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीबाट अभिव्यक्त विचार। जनसङ्ख्याको उचित व्यवस्थापन अर्थात् कुन उमेर समूहको जनसङ्ख्याको बाहुल्यता कति छ त्यसलाई उचित रूपमा व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा उनले अभिव्यक्ति दिँदैछे भने धनी र गरिबको खाडल मेट्ने गरी अभियान चलाउनु पर्ने उनको अभिव्यक्ति थियो र जलवायु परिवर्तनको जुन असर देखिएको छ यसलाई सिङ्गो एसियाली समुदायले एउटा यसले मानव जीवनमा पारेको प्रभावको विषयमा एसियाली समुदायको सहयोग र सहकार्यको खाँचो समेत उनले औल्याएका थिए। यता सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बसाइसराई रोक्न र जनसङ्ख्याको उचित व्यवस्थापनबाट सबलीकरणको अभियानमा देश अघि बढिरहेको विश्वास व्यक्त गरेका छन् र सँगसँगै जनसङ्ख्याको उचित व्यवस्थापन जनसङ्ख्यालाई उचित रूपमा समन्वय गर्नका निम्ति एसियाली राष्ट्रहरूको संगठनहरूको सहकार्यको खाँचो उनले औल्याएका छन्। Developed part of Asia faces a set demographic issues, while larger portion of the continent, including South Asia, which is just climbing the ladder of development, is striving to manage the different sort of demographic transition. Developing Asia, including Nepal, is the home of majority of youth population. If managed properly, provided with opportunities, youth can become the transformational demographic assets. If we cannot manage youth and channelize their
energy to productivity, innovation and entrepreneurship. Pessimism will prevail, the social instability will be in the rise. Similarly, youth will migrate in search of better income, better economic opportunities. As such, Asia today is witnessing several demographic and development issues which we need jointly explore, share and document beneficial policies which will inform academicians, and this is precisely such a forum that I am happy to know that in the larger global context, the sheer imbalance is seen today when it comes to population. In certain parts of world, resources and opportunities around while population is in the declining trend, whereas other parts, resources and opportunities are limited and insufficient for the growing populations. This imbalance has resulted in the atmosphere of the phenomenon of migration. In addition to managing demographic transition, therefore it is also important to manage migration properly and productivity. पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबाको यो 6औं एसियाली जनसङ्ख्या सम्मेलनमा व्यक्त अभिव्यक्ति हो। यसरी सरकार सञ्चालनको माध्यमबाट देशलाई कसरी सबल बनाउने, नागरिकलाई कसरी सुखी र बनाउनु पर्ने भन्ने दायित्व सरकारसँग छ, सत्तारूढ दलसँग छ। अर्कोतर्फ विश्वव्यापी जलवायु परिवर्तनको असर न्यूनीकरण, जनसङ्ख्याको उचित व्यवस्थापन र जनसङ्ख्याको उपलब्धताको आधारमा कसरी समुन्नतिमा अगाडि बढ्ने भन्ने विषयमा समेत अन्तर्राष्ट्रिय फोरममा प्रतिबद्धता र गर्नुपर्ने दायित्व सरकारले पुरा गर्नुपर्नेछ, सत्तारूढ दलको तर्फबाट पुरा गर्नुपर्नेछ। आखिर सरकारले जनतासँग गरिरहेको एउटा सुशासनको प्रतिबद्धता, विकासको प्रतिबद्धता, आर्थिक गतिविधिलाई चलायमान बनाउँदै आर्थिक शिथिलतालाई अन्त्य गर्ने प्रतिबद्धता र महँगी नियन्त्रण गर्दै जनतालाई राहत र सहुलियत दिने प्रतिबद्धता कति पुरा गर्छ, कति पुरा गर्दैन, यो यति बेला परीक्षणको विषय बनेको छ। यो परीक्षणको विषय बन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर अनेक टीका टिप्पणीहरू भइरहेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण बीआरआई परियोजना स्वीकार गर्दै ऋण र अनुदान दुवै लिने पक्षमा फलदायी बन्छ, अर्थात् अनुदान लिने पक्षमा फलदायी बन्छ। चीन भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओलीले के काम गर्नु पर्ला, कस्ता कूटनीतिक पहल गर्नु पर्ला ताकि चीन र भारत बीचको समन्वयकारी भूमिका खेल्दै नेपालले लाभ लिन सक्नुपर्छ। यिनै विषयमा पूर्व राजदूत समेत रहेका परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग गरेको हामीले संवाद अब प्रस्तुत गर्छौं। नेपालको सीमा जोडिएको घनिष्ठ छिमेकी मध्ये चीन पनि एक हो। यसैले चीन छिमेकी देशको भ्रमण यो अत्यन्त महत्त्वपूर्ण छ, किनकि हामीले दुवै छिमेकीहरूसँग समनिकटताको सम्बन्ध राख्नुपर्ने र भूराजनीतिक द्वन्द्व विश्वको अहिले पश्चिमबाट पूर्वतर्फ सिफ्ट हुँदै आएको र आइपिएस जोन भएको हुनाले चाइना र संयुक्त राज्य अमेरिका बीचको द्वन्द्व चर्कँदै गएको र नेपालको सीमाबाट चीनलाई प्रिक गर्न सजिलो भएको जे पश्चिम र दक्षिणी शक्तिहरू पनि चीनको विरुद्ध लागेको अवस्था भएको हुनाले नेपालले
दुईटै छिमेकी र अब तेस्रो छिमेकी भन्नु पऱ्यो अमेरिकालाई, हवाई छिमेकी आकाशबाट आउने। तीन ढुङ्गा बिचको तरुल जस्तो अवस्था छ। यसरी तिनटैसँग हामीले ब्यालेन्स गर्नुपर्ने, तिनटैसँग राम्रो सम्बन्ध राख्नुपर्ने, बाइल्याटरल, द्विपक्षीय। तर बहुराष्ट्रिय अथवा ग्रुप एक अर्काको विरुद्ध हामी प्रयोग हुनु नहुने हाम्रो भूमिलाई। हामी त्यस पानीमा सैनिक छाता नओड्ने, सुरक्षाको गोटी अर्काको नहुने, तर आफ्नो छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्ने क्रममा चीन विश्वको उडाउनु शक्ति, अमेरिकासँग कम्पिटिसन गर्ने शक्ति भएको हुनाले उसँग आर्थिक, राजनीतिक सबै सम्बन्ध चाहिँ घनिष्ठ बनाउनको लागि प्रधानमन्त्रीको चीन भ्रमणको विशेष महत्त्व छ। जस्तो यो भ्रमणबाट चाहिँ नेपालले के कस्ता फाइदा लिन सक्नुपर्छ के छ? अब सब विभिन्न पार्टीको सरकार फेरिए पनि BRI-मा सहमति जनाइसकेका छ सबैले, र त्यसको लागि गोप्य एउटा समझदारी पत्र पनि तयार भएको छ। त्यो अब म पहिले पत्रकार पनि भइसकेका मान्छे हुनाले तपाईँहरूकैसँग भन्न चाहन्छु सरकारलाई कि त्यो गोप्य समझदारी सार्वजनिक गर, जनतालाई पनि बुझ्ने हक छ। अनि ती दलहरूलाई भन्नु पर्यो, त्यो बेला सहमति गर्ने बेलामा सही गर्ने काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि। अहिले चाहिँ त्यो कुन चाहिँ प्रोजेक्ट हो त, कसरी जाने भने खालि फाइनेन्सियल मोडालिटी बाँकी छ, ऋण लिने कि ग्रान्टमा दिने। अब नराटिकन भन्नुपर्छ, अमेरिकासँग कम्पिटिसन गर्ने चीनले हामी त ब्याकवार्ड छौँ, लिस्ट डेभलप छौँ, हामीले चर्को ऋणको ब्याज तिर्न सक्दैनौँ, चर्को ब्याज हामीलाई भर्सक ग्रान्टमै देऊ, नभए पनि अमेरिकासँग लिया ऋण, बेलायतसँग लिया ऋण, यदि IMF 80% त उनीहरूको ऋण छ नेपालमा, उनीहरूको लिनुहुने, चाइनासँग ऋण लिनु नहुने भनेछ त धेरै ब्याज लाग्ने ऋण लिनु हुँदैन। तर अमेरिकासँग, बेलायतसँग, यदि IMF-सँग लिएको ऋणको ब्याज त्यही सरह सफ्ट लोन, कम ब्याज दिएर पुग्ने पायो भने किन हुँदैन? यसैले यो प्रश्न हुनुपर्छ र यसपालि BRI-लाई र सी जिनपिङ पहिले आउँदाखेरिको गरे चाहिँ सम्झौताहरूको कार्यान्वयन गर्नुपर्ने, नयाँ कुनै महत्त्वपूर्ण योजना लागू गर्नुपर्ने र चाहिँ नेपालको एक चीन नीतिमा नेपाल मुखले भनेर हुँदैन, मन वचन कर्मले पालना गर्नुपर्ने। उसको इन्ट्रेस्ट चाहिँ एक चीन नीतिमा कार्यान्वयन होस् भन्ने हो। हाम्रो पनि चाहिँ के छ भन्दाखेरि हाम्रो भूमिलाई उसको विरुद्ध प्रयोग नगरोस् भन्ने हो। जस्तो BRI-को विषयमा पनि छलफल भएको छ हैन, प्रधानमन्त्रीले चाहिँ पूर्व प्रधानमन्त्रीहरू त्यसै गरी मन्त्रीहरूलाई बोलाएर चाहिँ छलफल गर्नुभएको छ, त्यसलाई कसरी हेर्नु भएको छ? त छलफल व्यापक छ, पहिले जस्तो हचुवा छैन, यसपालि तयारी गरेर गएको छ। र परराष्ट्र मन्त्रीले संयोजकत्वमा सबै मन्त्रालयहरू, सम्बन्धित मन्त्रालयहरूको स्ट्याटस के छ, सुझाव के छ, एजेन्डा के सार्नुपर्छ, त्यो पनि तयारी गरेको छ। र प्रधानमन्त्रीभन्दा अगाडि परराष्ट्र मन्त्रीलाई तयारीकै वार्ता गर्नको लागि पठाउँदैछ, जाँदैछ। त्यो राज्य स्तरको भयो। अनि पार्टीगत पनि सम्बन्ध छ अहिलेको प्रधानमन्त्रीको चीनसँग, चिनिया कम्युनिस्ट पार्टीसँग। त्यसको लागि पनि उपाध्यक्ष एमालेको उसको चाहिँ नेतृत्वमा टिम गएको छ। र अनि आजकल INGO-हरू, NGO-हरू छन्, चाइना पक्ष पनि, नेपाल पक्ष, उनीहरूको बिचको पनि अन्तर्क्रिया छ। यसैले बहुआयामिक, बहुतह, बहुसेक्टर चाहिँ इन्टरेक्सन भइरहेछ र 14वटा नाका पनि अहिले खुल्ला गरिसक्यो।
र सीमा जोडिएका क्षेत्रहरूमा विकासका लागि परियोजनाहरू दिने, त्यहाँका एमपीहरूलाई पनि लगेर अन्तर्क्रिया गर्ने, भन्दाखेरि दुर्गम क्षेत्र उत्तरको अविकसित अवस्थामा नराख्ने, त्यसलाई भाइब्रेन्ट बनाउने काम निर्णय पनि गरेका छ र सीमाहरू पनि खुल्या हुनाले यो यसपालि यो मलाई लाग्छ बाँकी रहेका कुराहरू कार्यान्वयन हुन बाँकी रहेकालाई कार्यान्वयन गर्ने, प्राथमिकतामा राखेर कुन प्रोजेक्टलाई अहिले लागू गर्ने त्यो पनि गर्ने र नेपालले चाहिँ नेपालको हित र चिनको हितलाई संयोजन गर्ने हो। सात समुद्र पारीको शक्तिलाई रिजाउनको लागि चिनसँगको सम्बन्धलाई चिसाउनु हुँदैन। यसैले यो भाइब्रेन्ट रिलेसन उत्तरी छिमेकीसँग राख्ने अवसरको रूपमा यो भ्रमणको अधिकतम सदुपयोग होस्, शुभकामना छ प्रधानमन्त्रीलाई। जस्तो प्रधानमन्त्रीले चाहिँ के फाइदा लिन सक्नुपर्छ यो भ्रमणबाट, के लाग्छ यहाँलाई? लामो समयदेखि यहाँ परराष्ट्रविदको रूपमा चाहिँ हुनुहुन्छ होइन? पहिलो छिमेकी, पहिलो चीन छिमेकी भएको हुनाले उसँगको रिलेसनलाई छिमेकी पहिलोको नेपालको सम्बन्ध अनुसार जानु पर्यो। दोस्रो, दक्षिण र उत्तरको कम्पिटिसन रहेको र पश्चिम पनि यहाँ सक्रिय हुन थालेको हुनाले सबै शक्तिसँग सम्बन्ध राम्रो राख्ने, तर मैले अघि भने जस्तो सुरक्षाको पुच्छर अर्काको नहुने, छिमेकीका विरुद्ध गतिविधि गर्न नदिने, त्यो कुरामा दृढ हुनुपर्छ। र चाहिँ तेस्रो कुरा के हो भन्दाखेरि समृद्धिको लागि आर्थिक कूटनीतिलाई प्राथमिकता दिनुपर्छ। त्यसको मतलब भन्सारबाट कमाउने होइन, एक्सेस अन्तःशुल्कबाट कमाउने गरिकन हाम्रो एक्सपोर्ट बढाउनु पर्यो, ताकि चाइनासँगको पनि ट्रेड डिफिसिट हाम्रो नेपालको पक्षमा धेरै घाटा छ, त्यसलाई कम गर्ने। अब जस्तो घाँस पठाउने भनेको छ, अब मासु पनि पठाउनु पर्यो यहाँबाट, फलफुलहरू पनि पठाउनु पर्यो र चाहिँ नि 5 खालमा बनाउने भनेको पोर्टमा यस्तो लगानी, संयुक्त लगानी गर्ने जुनको प्रडक्ट तिब्बत र चाइनाको अरू भागमा लगाउन सकियोस्। यसैले यो समृद्धिको लागि आर्थिक कूटनीतिमा गएर घाटा घटाउने चिनसँगको व्यापारमा, त्यसलाई प्राथमिकता दिनु पर्यो। र रेल चाइनाको ल्याउने कुरा काठमाडौँ र ल्हासा जोड्ने मात्र होइन, चाहिँ त्यो पोखरा र चाहिँ लुम्बिनीसम्म जोड्न सक्यो भने तिब्बत आउने टुरिस्टहरू विदेशी र चिनको देशभित्रकै चाइनिज टुरिस्ट, त्यसको 10-20% मात्र आयो भने पनि नेपाल लुम्बिनीसम्म आउने जाने ट्रेन त बढिया हुन्छ, त्यो इकोनोमिक रिटर्न तुरुन्त दिन सक्ने हुन्छ। र इन्डियनलाई पनि भन्नु पर्यो कि बुद्धको 4 धाममध्ये 1 धाम मात्र नेपाल हो लुम्बिनी, 3 धाम त इन्डियामा छ भन्दाखेरि तिनीहरू त्यो 3 धाम पनि सारनाथ, कुसिनारा र उसमा बोधगया जान्छु भन्यो भने त्यो ट्रेनबाट लुम्बिनी आएकाहरूबाट 3 डबल फाइदा इन्डियालाई हुन्छ। अमेरिकालाई रिजाउनलाई आफूलाई फाइदा हुने, नेपाललाई फाइदा हुने, एसियालाई फाइदा हुने काममा यहाँ लाग्नुपर्छ भनेर एउटा एक किसिमले त्रिपक्षीय समृद्धिका र संयोजनका लागि अवसरको रूपमा प्रयोग गर्न सक्यौँ भने 21औं शताब्दी एसियाको शताब्दी हुन्छ। नेपाल उत्तर र दक्षिणलाई जोड्ने ठाउँ हुन्छ र जसले गर्दाखेरि अन्तर्राष्ट्रिय इन्भेस्टमेन्ट नेपाल आयो भने त्यसको प्रडक्ट वर्ल्डको 2 लार्जेस्ट मार्केट इन्डिया र चाइनामा हामीले लगानी गर्न सक्ने, पठाउन सक्ने हुन्छ। र नेपाल
मल्टिनेसनल इन्भेस्टमेन्टको फ्लो बढ्छ। यसैले यो भ्रमणलाई कसैको पक्षपोषण होइन, दुवै ठुला छिमेकीहरूलाई संयोजन गर्न सक्ने वातावरण तयार गर्नतर्फ जाओस्, ताकि 21औं शताब्दी एसियाको शताब्दी बनाउन सकियोस्। यो थियो पूर्व राजदूत समेत रहेका परराष्ट्रविद हिरण्य श्रेष्ठले चीन भ्रमणमा प्रधानमन्त्री ओलीले खेल्नुपर्ने भूमिका र नेपालले कूटनीतिक रूपमा लिनुपर्ने लाभको विषयमा दिएका सुझाव र उनको विज्ञताका अनुभव। यति बेला महिला सशक्तिकरण, महिला हिंसा विरुद्धको 16 दिने राष्ट्रिय अभियान चलिरहेको छ। यो अभियानका क्रममा महिलाले अधिकार पाएनन्, राष्ट्रिय सरोकारका विषयमा अर्थात् राष्ट्रका सरोकारका निकायहरूमा महिलालाई नियुक्ति गर्न चाहिएन, विश्वास गरिएन। अझै पनि महिला सशक्तिकरणका विषय गफमा मात्रै सीमित भए, महिलालाई अवसर प्राप्त भएको छैन। यसका निम्ति अब सक्रिय रूपमा भूमिका खेल्ने, लड्ने भन्दै पूर्व सभामुख ओन्सरी घरतीले आफ्नो अभिव्यक्ति दिएकी छिन्। आज पनि तपाईँले हेर्नुभयो भने महिलाहरूलाई सकेसम्म जिम्मै दिएदैन। जिम्मा दिइयो भने पनि मैले सह भन्छु, सह जिम्मा दिइन्छ या कसैको सहयोगीको रूपमा, मेन जिम्मा होइन। मेन जिम्मै दिइएछ भने पनि सक्छ त भनेर त्यहाँनिर शङ्का उपशङ्का। म सभामुख भए सबैभन्दा मैले चाहिँ उच्च ओहदाको कार्यकारी पद चलाएको मैले सभामुख हो। 2 वर्ष मैले सभामुख चलाएँ। त्यति बेला राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा थिएन। व्यवस्थापिका संसद भनेर दुईटै सदनको एउटै सदन थियो। त्यो व्यवस्थापिका संसद थियो, त्यसको सभामुख हुँ म। त्यस बेलामा चाहिँ म सभामुख भए। सभामुख भइसकेपछि स्वयं मलाई पनि चुनौती नै थियो। तर त्योभन्दा ठुलो चुनौती के भयो भने त्यो बेलाको बहालवाला मन्त्री लेभलकै साथीहरूले यो संसद कस्तो होला, कसरी चल्ला, चल्छ, यस्तो पनि निर्णय गर्ने हो राजनीतिक दलहरूले? न क पनि नपढेको, मैले अलिकति त पढेको थिएँ नि, पढेको भरि भनिएको भए पनि हुने नि, त्यस्तो लाग्थ्यो कि कहिले कहिले मलाई। मैले सभामुख सकेपछि 11-12 पढेँ। ब्याचलरको फाइनल इक्जाम यसैपालि दिएँ। के रहेछ त त्यहाँ शिक्षा, औपचारिक शिक्षामा के रहेछ भनेर मैले कुनै सर्टिफिकेट मलाई चाहिएको छैन, तर के रहेछ अनि मैले पढेको त भनिदिए हुन्थ्यो नि। एसएलसी त त्यति बेलामा बकाइदा मैले गरेर म आइएमा पढिराख्दाखेरि भूमिगत भएको मान्छे हुँ, क पनि जान्दिनँ भनेर। अनि 11मा इक्जाम गर्न गएको बेलामा मलाई टिचरहरूले के भन्नुभयो भने, म्याम तपाईँले आफै लेख्ने हो कि लेख्ने मान्छे चाहिन्छ भन्नु। ल मैले त जिन्दगीमा कहिल्यै सुनेको छैन जुन विद्यार्थीले चाहिँ इक्जाम दिने हो उसैले लेख्छ। कस्तो कुरा गर्नुभएको? मलाई त को पनि लेख्न नजान्ने भनेर मेरो हुलिया चाहिँ त्यसरी दिइएको रहेछ कि यसरी चाहिँ हिंसा हुन्छ। हेर्नुहोस्, त्यो त मानसिक टर्चर हो नि, कसरी चलाउँछ यसले भन्ने भयो। त्यो देखेर म डराएको भए आज तपाईँहरू सबैजनाको ढोका बन्द हुन्थ्यो। मैले दृढ निश्चय गरेँ मेरो मनमा, म यो सभामुख चलाएर छोड्छु। म माओवादीको महिलाको हैसियतले होइन, म एउटा दूरदराजको रोल्पाको किसानको छोरीको हैसियतले होइन, आम नेपाली महिलाहरूको प्रतिनिधिको हिसाबले म यो कार्य गर्छु, जसले भोलि आउने कुनै पनि क्षेत्रको महिलाहरूलाई चाहिँ ढोका पुरा खुला हुनेछ र उहाँहरू सरासर आफ्नो बाटोमा जान सक्नुहुनेछ। रात दिन सुतिन भन्थ्यो मलाई, तपाईँले सभामुख कसरी चलाउनु भएको थियो भनेर अनुभवहरू सुना। अनुभव त थुप्रै छ, तर लगभग 6 महिना म चाहिँ 2 घन्टा मात्रै। यो थियो पूर्व सभामुख नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरती मगरको अभिव्यक्ति। महिलालाई अहिले पनि जिम्मेवार पूर्ण कुनै पद जिम्मेवारीमा पत्याइन्न, दिइहाले पनि काम गर्छन्, उनीहरूले भूमिका खेल्न सक्छन् भन्ने विश्वास गरिन्न। आफू सभामुख हुँदा केही घन्टा मात्रै सुतेर आराम गरेर
एउटा सशक्त भूमिका निर्वाह गरेको थिए। अब महिला सशक्तिकरणको अभियानमा आफू सक्रिय भएर लाग्छु भन्ने प्रतिबद्धता पूर्व सभामुख अनुसारी घरतीको थियो। काङ्ग्रेस नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले समेत महिला सशक्तिकरण र महिला सबलीकरणको पक्षमा भूमिका खेल्नुपर्ने र विगतमा हरेक अवरोध र अप्ठ्याराहरू चिर्दै राजनीतिमा सक्रिय बनेको र कतिपय अवस्थामा भने साथ सहयोग र समर्थन पनि प्राप्त गरेको अनुभव एमाले नेत्री बिन्दा पाण्डेले सुनाएकी छिन्। हामीले जति पनि चाहिँ अहिलेसम्म उपलब्धिहरू हासिल गरेका छौँ, मेरो आजसम्मको नि बुझाइ के भन्दा जहाँ हामी एउटा चाहिँ पार्टीभन्दा पनि साझा विषयमा चाहिँ नि ब्रोडर अलायन्स बनाएर काम गरेका छौँ, त्यहाँनिर हामीले उपलब्धि हासिल गरेका छौँ। हामी 9 सालकै कुरा गर्ने भनेदेखि त्यतिखेर सल्लाहकार परिषद जुन बन्दाखेरिमा नि महिलाहरू त कोही पनि थिएनन्। त्यतिखेरको महिलाहरू साना दिदी मङ्गला दिदीहरू सबै गएर चाहिँ फेरि होइन प्रतिनिधि मण्डल गएर कुराकानी गरेपछि 4 जना महिलालाई चाहिँ त्यो सल्लाहकार परिषदमा थपिएको हो भनेको त्यो जोइन्ट मुभमेन्टले त्यो केही कुरो प्राप्त भएको हो। त्यसपछि 46 सालमा पनि हामीले थोरै प्राप्ति गऱ्यौँ, त्यो पनि हाम्रो जोइन्ट मुभमेन्टले गर्दाखेरि हो। त्यस पछाडि हामीले 58 साललाई एउटा चाहिँ ल्यान्डमार्क मान्ने हो भने 58 सालमा हामीले चाहिँ के अरे यो सम्बन्ध विच्छेद हुँदाखेरि अंश पाउने कुरादेखि लिएर जति पनि आमाको नामको नागरिकता होइन विवाह अघि चाहिँ सम्पत्तिमा समान हक लगायतको कुरो जुन हामीले चाहिँ मुलुकी ऐनको 11औं संशोधन पायौँ, त्यतिखेर पनि हामीले संसदमा चाहिँ कक्कस फर्स्ट टाइम कक्कस बनिसकेपछि जोइन्टली चाहिँ महिलाहरूले त्यो आवाज उठाइसकेपछि हामीले त्यो प्राप्त गरेका हौँ। 64 मा आज हामीले जे जति लेखेका छौँ, हामी यहाँ जो त्यतिखेर थियौँ, हामीले त्यतिखेर कम पापड बेलेका होइन त्यो महिला कक्कस बनाउन। त्यो महिला कक्कस थिएन र 197 जना महिला एक ठाउँमा आउन सकेका थिएनौँ भने आज हामीले संविधानमा यो चाहिँ कार्यान्वयन भएन भन्नै पाउँदैन थियौँ, किन भन्दा त्यो लेख्न सकिँदैन थियो। त्यसले गर्दाखेरि भित्र हामी कक्कस बनाएर लडिरहेको थियौँ, बाहिर महिला सङ्घहरू एक ठाउँमा आएर चाहिँ हामीलाई सपोर्ट गरिराख्नु भएको थियो। त्यतिखेर चाहिँ अन्तर्पार्टी महिला सञ्जाल पनि एक्टिभ थियो र यो नागरिक समाज र जुन सामुदायिक चाहिँ छैन आन्दोलनमा लाग्ने साथीहरू पनि एकदमै ठुलो सपोर्ट थियो र मिडियाले पनि हामीलाई एकदमै धेरै साथ दिएको थियो। आजको संविधानमा जति अधिकारहरू प्राप्त गरेका छौँ, लिड रोल हामी भित्र बस्नेले गऱ्यौँ होला, तर यो हामी सबैको चाहिँ साझा आन्दोलनको उपलब्धि हो र सबैले स्वामित्व लिन पाउनुपर्छ, लिनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ कुरा हो। र अब के गर्ने भन्ने खालको कुरा गर्दाखेरिमा चाहिँ अहिले पनि महिलामाथिको क्वेसन के भन्दाखेरि सक्छन् र अनि क्षमता विकास गर्नु पर्यो। के क्षमता विकास गर्नुपर्ने हो, कसले केमा कुन भाँडामा राखेर नाप्ने हो होइन, कसरी चाहिँ नि अनि त्यो प्रमाणित गर्नुपर्ने हो, त्यो कुरो थाहा छैन। त्यसले गर्दा म त के भन्छु, मेरो पार्टीभित्रको कुरा गर्ने भने अहिले जति पनि चाहिँ नि पोजिसनमा हुनुहुन्छ, त्यो उपाध्यक्षभन्दा तलतिरको पोजिसनमा भएका सबै महासचिवदेखि लिएर सबै म एउटै कमिटीमा बसेर काम गरेको मान्छे हो। एमाले नेत्री बिन्दा पाण्डेले पनि महिला सशक्तिकरणको गफ गर्ने, तर अवसर दिने क्रममा चाहे राजनीति होस् अन्य क्षेत्रमा होस् यहाँ महिलालाई शङ्काको नजरले हेर्ने गरिएको छ। अब महिला सशक्तिकरण बोलीमा होइन व्यवहारमा पनि हुनुपर्छ भन्ने उनको आवाज रहेको थियो। हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको प्रतिबद्धता धनी र गरिबको खाडल चिर्ने र जनसङ्ख्याको आधारमा व्यवस्थित आप्रवासन सँगसँगै व्यवस्थित समन्वयकारी रूपमा देशको सबै अभियान अगाडि बढाउने अभिव्यक्ति र सँगसँगै महिला सशक्तिकरणका विषयमा उठेका महिला नेत्रीहरूको आवाज र सँगसँगै पूर्व परराष्ट्रविद समेत रहेका पूर्व राजदूतले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण फलदायी बनाउन दिएका सुझाव लगायतका विषय प्रस्तुत गऱ्यौँ। अर्को दिन अरू अन्य फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। आजका लागि न्युज टुडे यति नै। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।